शरद प्रधान, आज रेडियो टुरिज्ममा एउटा नयाँ विषय लिएर आएछु, साहित्य विमर्श। हामीले विगत केही महिनादेखि गर्दै आइरहेछौँ र अब आजको पनि हामी साहित्य विमर्श गर्छौँ। हामी कहाँ विगतमा दुई तिनवटा साहित्य विमर्श चाहिँ विशेष गरेर हामी साहित्यकार केन्द्रित भएर गरेका थियौँ, तर आज चाहिँ हामी साहित्यकार केन्द्रित भन्दा पनि अलिक पृथक विषयमा हामी चाहिँ आज यो कार्यक्रममा गर्नेछौँ र यो कार्यक्रमको मायालाई धेरै धेरै स्वागत छ हेरिदिनु भएकोमा। र आजको कार्यक्रममा मैले विषय चाहिँ छानेको छु, हामीलाई साहित्यकारहरूलाई चाहिँ हामीले कसरी चाहिँ उहाँहरूलाई चाहिँ जीवित राख्नुपर्छ भन्ने, उहाँहरू बितेपछि पनि उहाँहरूलाई कसरी जीवित राख्नुपर्छ भन्ने विषयमा चाहिँ म केही भन्न गइरहेछु। हामीले अहिले विशेष गरेर अहिले विगत केही वर्षदेखि चाहिँ हामीले साहित्यकारहरूको विशेष गरेर उहाँहरूको जन्मजयन्ती मनाउने कामहरू गरिरहन्छौँ र उहाँहरूको चाहिँ नाममा प्रतिष्ठानहरू पनि गर्न गइरहेछौँ र अर्को चाहिँ हामीले उहाँहरूको नाममा चाहिँ मूर्तिहरू, उहाँहरूको नाममा चाहिँ तपाईँको मूर्तिहरू बनाउने कामहरू पनि भइरहेछ। अनि मलाई चाहिँ कस्तो लाग्छ भन्दा, मूर्ति बनाउनु नराम्रो होइन, मूर्ति देखाउनु पनि नराम्रो होइन, प्रतिष्ठान राख्नु पनि नराम्रो काम होइन, तर कतिपय साहित्यकारहरूको मूर्ति राख्छौँ, उहाँहरूलाई हामी सम्मान गर्छौँ, तर उहाँहरूको कृति चाहिँ हामीले पुनः प्रकाशन गर्दैनौँ। जस्तै एक्जाम्पल दिउँ, अब भर्खरै एउटा दान खालिङको चाहिँ एउटा पुरस्कार चाहिँ हाम्रो राजेन्द्र भण्डारी सर दाजुलाई दिइरहेछन्। उहाँ चाहिँ एकदम सशक्त कवि हुन्, धेरै वर्ष सिक्किममा काम गर्नुभएको, प्राध्यापन क्षेत्रमा अहिले रिटायर भएर कालिम्पोङमा बस्नुहुन्छ। उहाँ चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि ख्यातिप्राप्त, विभिन्न अन्तर्राष्ट्रिय सम्मेलन बर्लिनतिर रोमतिर पनि गएर कविता भाषण गर्नुभएको, उहाँले पाउनु भएको चाहिँ भनेको दान खालिङ। तर दान खालिङको कुरा गर्दा दान खालिङकै पुस्तकहरू अहिले बजारमा उपलब्ध छैनन्। दान खालिङ र तपाईँको वीरेन्द्र सुब्बा भएर एउटा कविता सङ्ग्रह निकालेको थियो 1950 त्यो कविता सङ्ग्रह अहिले उपलब्धै छैनन्। र दान खालिङका फुटकर कृतिहरू, उहाँले कयौँ कृतिहरू लेख्नु भएको छ, उहाँले कयौँ अनुवाद गर्नुभएको छ, त्यसको कुनै पनि किताबहरू छैनन्, लेखाजोखा मैले थाहा पाएसम्म छैन, अब हुन सक्ला तर मैले थाहा पाएको छैनन्। उहाँको एउटा लामो एउटा पारिजातको परिभाषित आँखामाथि लेखेको लामो लेख पनि थियो अरे, कता हरायो भन्छ, कता कसले कस कहाँ छ भन्छ, त्यस्ता कृतिहरू पनि खोजेर झनै 34-35 पेजको लामो एउटा समीक्षा उहाँको त्यो थियो, त्यो पनि आएको छैन, आउनुपर्ने। त्यही कारण दान खालिङको चाहिँ हामीले अब मूर्ति दान खालिङको जन्मजयन्ती मात्रै गरेर भएन, दान खालिङका कृतिहरू पनि प्रकाशमा ल्याउनु पर्छ जस्तो लाग्छ। त्यस्ता धेरै साहित्यकारहरू छन् जसकोलाई चाहिँ हामी जन्मजयन्ती मनाउँछौँ तर उहाँहरूको कृतिहरू प्रायः प्रायः दोस्रो संस्करण देख्नु पाएको छैनन्। कसैको त कहिले त उहाँहरूको अप्रकाशित कृतिहरू अझै पनि अप्रकाशितै भएर छन्। त्यसमा देवकोटा पनि पर्छ, देवकोटाको धेरै अप्रकाशित कृतिहरू अहिले पनि प्रकाशमा आएको छैनन्। जस्तै उहाँले मैले देखेको, मसँग थियो त्यो प्रथम कृति, तर मैले एकजना कसैलाई एउटा त्यो दिएँ, उहाँको त्यो झरना भन्ने एउटा कि निर्जर कि झरना भन्ने उहाँले 2014 सालमा प्रकाशित गरेको एउटा कृतिको दोस्रो संस्करण मैले कहीँ आएको देख्दिनँ, त्यो झरना भन्ने कृति को कृति। त्यस्तै देवकोटाको कैयौँ कृतिहरू दोस्रो संस्करण देख्नु पाएको छैन र कैयौँ कृतिहरूले देवकोटाको कैयौँ कृतिहरूले त्यो नहुनुमा मलाई लाग्छ विभिन्न अब सङ्घ संस्था, अब प्रज्ञा भनौँ, साझा भनौँ, अब अनेक होला धेरै त्यसले पनि एउटा खेलेको हुनसक्छ। जस्तै अब अहिले 8-10 करोड लगाएर भनौँ न 6-7 करोड कति करोड लगाएर देवकोटाको एउटा म्युजियम त बनाइयो, तर म्युजियमभित्र मात्रै भएर भएन, देवकोटालाई म्युजियमले चिनाउने होइन, देवकोटालाई कृतिले चिनाउने, त्यसले गर्दा देवकोटाको कृति पनि मैले भने जस्तै देवकोटालाई चिनाउन पनि अनुवाद हुन जरुरी छ। मैले अस्ति देवकोटा विषयसँग पनि कुरा उठाइसक्यो, देवकोटालाई चिन्यो भने देवकोटाको कृतिहरू चाहिँ अनुवाद हुनु आवश्यक छ भने जस्तै देवकोटाको अप्रकाशित कृतिहरू कैयौँ छन् अरे, त्यसलाई अनुवाद मात्र होइन त्यसलाई प्रकाशमा ल्याउनु पऱ्यो, प्रकाश नभएको त्यस्तै होला कैयौँ सम बालकृष्ण समको होला, त्यसै त कैयौँ मान्छेहरूको कृतिहरू ले चाहिँ आएको छैनन्। जस्तै मैले जाने बुझेका कतिपय कृतिहरू को चाहिँ दोस्रो संस्करण आएको छैनन्, जसले गर्दा ती दोस्रो संस्करण नआउने बित्तिकै पहिलो संस्करण 500-1000 कपी छापिन्थ्यो, अब 40-50 वर्षमा 400-500 कपी त त्यतिकै बिक्री हुन्छन् अथवा कुहिएर जान्छन् के हुन्छन्, र त्यो कृति नहुनु, त्यो कृतिको दोस्रो संस्करण नआएपछि स्रष्टा पनि बित्छन्, जो जसले थाहा पायो पायो। किनभने अहिले अर्को के छ भने भन्दा, त्यो स्रष्टाहरूको चर्चा
समालोचकीय चर्चा पनि हुँदैनन्। ती स्रष्टाहरूको चर्चा अरू किताबमा पनि नभएपछि त्यो किताबमा बुझ्नुपर्छ। जस्तो मैले त एक दुई एक्जाम्पल थियौँ, कुनै समय धेरै चर्चित कवि हुनुहुन्थ्यो, लेखक हुनुहुन्थ्यो, गनु सिंह गुरुङ, उहाँ दार्जिलिङतिरकै हुनुहुन्थ्यो होला। उहाँ चाहिँ मतलब एउटा भारतीय सेनाको फौजी हुनुहुन्थ्यो। उहाँको किताब यात्रामा भन्ने एउटा कथा सङ्ग्रह निस्केको थियो झन्डै 1960 होला, 60 दशकमा। त्यो किताब 80 दशकसम्म पाइन्थ्यो बजारतिर, अब त्यो किताब अहिले उपलब्ध छैन। र त्यो किताब उपलब्ध नहुँदा हुँदै उहाँ नै अब भनौँ न गनु सिंह गुरुङलाई नै बिर्सिसक्यो मान्छेले, किनभने उहाँको किताबको बिर्सिने अर्को के छ भन्दा अब भारततिरबाट निस्किने, अब नेपालबाटतिर पनि निस्किने कथा सङ्ग्रहमा उहाँको कथाहरू पर्दैन, नपरे त्यो कथाहरू नपरेपछि उहाँलाई बिर्स्यो। त्यस्तै नै अर्को एकजना सशक्त कथाकार हुनुहुन्थ्यो परशुराम रोका, उहाँको पञ्चामृत भन्ने कथा सङ्ग्रह, त्यसको दोस्रो संस्करण मैले देखिनँ, उहाँहरू बिर्सिसक्यो। उहाँको राम्रो कथा हो मूर्तेक मृत्युको मुखेन्जी भन्ने एउटा राम्रो कथा हो, त्यो कथा चाहिँ धेरै छन्। र उहाँलाई चाहिँ दयाराम सम्भव सरले चाहिँ कथा लघु कथा र कथाकार भन्ने एउटा भर्खरै एक वर्ष जति पनि भएको छैन एउटा प्रज्ञाबाट ठुलो पुस्तिका पुस्तक निकाल्नु भएको छ, त्यो पुस्तकमा परशुराम रोकाको चर्चा पहिला गर्नुभएको छ। तर परशुराम रोकालाई अहिले प्रायः प्रायः मान्छेले बिर्सिसक्यो, किनभने किन बिर्सिन्छन् भन्दा उहाँलाई भारतबाट निस्केका जुन चाहिँ कथा सङ्ग्रहहरू हुन्छन् विशेष गरेर साहित्य एकाडेमीले निकालेको अथवा नेसनल बुक ट्रस्टले, त्यसमा उहाँको कथा पढ्दैनन्। त्यस्तो उहाँ किताब नपढ्ने बित्तिकै उहाँले बिर्स्यो। त्यस्तै तपाईँको कैयौँ कथाकारहरू छन् मैले थाहा नपाएको, थाहा पाएको जस्तै अब जस्तै तपाईँको ग्याब्रियल राणाको किताबहरू पनि तपाईँले चाहिँ उपलब्ध छैन, अहिले ग्याब्रियल राणाको किताबहरू पनि छैनन्। जस्तै अब एकपल्ट ग्याब्रियल राणा जगत छेत्री र बलदेवानले निकालेको 3-3 भन्ने ती पुस्तकहरू हराइसके, र धेरै किताबहरू चाहिँ हामीले हराइसकेर उसको दोस्रो संस्करण नआउने बित्तिकै ती लेखक कथाकार बिस्तारो हाम्रो त्यो साहित्यकाशबाट बिस्तारो उहाँहरू चाहिँ हराउँदै जान्छन्। र यस्ता कामहरू धेरै यताका पनि छन्। जस्तै अब अहिले लेखनाथलाई जीवित राख्नुपर्छ भन्ने जुन उहाँको पारिवारिक विशेष गरेर उहाँका छोरीपट्टिको छोरीहरूको बेसी प्रयासले उहाँको किताब त निकाल्यो, तर त्यो किताब यति महँगो निकाल्यो कि नेपालबाट त्यो मान्छेले किन्नै सक्दैन। उहाँको कति 6 भोल्युम कि 5 भोल्युमको किताबको दाम 6,000 बराबर पर्छ, नेपाली 6,000 पर्छ, त्यो साधारण मान्छेले किन्नै नसक्ने गरेर त्यो किताबहरूको पनि आयो बजारमा। त्यसले गर्दा ती किताबहरू बजारमा त आयो तर साधारण मान्छेको पहुँचमा छैन। त्यसले गर्दा यस्ता यस्ता हस्तीहरू लेखनाथ बालकृष्ण सम अथवा भनौँ अब धेरै पछिल्ला देशमा चाहिँ अब भवानी भिक्षुको कथाहरू धेरै आयो, अहिले भर्खरै रमेश विकलको कथाहरू भनेर प्रज्ञाले निकालेको, त्यो राम्रो प्रयासहरू भइरहेछ क्या। विस्मितमा परेका साहित्यकारहरूको कथालाई पनि बिस्तारै ल्याउने चाहिँ अब काम चाहिँ अहिले प्रज्ञाले पनि पछिल्ला दिनहरूमा धेरै कामहरू गरिरहेछन्, अब साझाले पनि गरिरहेछन्। र कतिपय कुराहरू जस्तै मैले एकपल्ट अहिले प्राज्ञा मैले पहिल्यै भन्नु पर्थ्यो तर गल्तीले भन्नु सकिँदो रहेछु, मैले चाहिँ भारतीय नेपाली कथाहरू भनेर 2039 सालमा प्रज्ञा प्रतिष्ठानले निकालेको थियो दयाराम सम्भव सरको सम्पादनमा। त्यो किताबको दोस्रो संस्करण निस्किएन, त्यो निस्किनु पर्थ्यो, र अहिले दोस्रो संस्करण निकाल्ने धेरै प्रयासहरू भइरहेछ। र त्यो यो अब यो अस्तिको कार्यकाल सकेको ले निकाल्नु सकेन, मैले देवी नेपाल सरलाई भन्दा ओहो यो त विशेष भन्नुहुन्थ्यो उहाँले, सर यो तपाईँहरू जाँदा जाँदै निर्णय गर्न सक्नुहुन्छ भने यसको दोस्रो संस्करणको निर्णय गरेर जानु होला भनेको थिएँ। यस्ता धेरै किताबहरू छन् जो किताबहरू एकदमै राम्रो किताबहरू छन् त्यसको दोस्रो संस्करण आइदिँदैन। जस्तै साझाले निकालेको थियो एकपल्ट भारतीय नेपाली साहित्य अविनाश श्रेष्ठको, त्यसको दोस्रो संस्करण साझाबाट ननिस्केपछि अहिले आएर बुकीले त्यसको दोस्रो संस्करण निकालेको छ। त्यसले गर्दा अलिकति हाम्रो साहित्यकारहरूलाई हामीले जीवित राख्ने हो भने मूर्तिमा मात्रै जीवित राख्ने होइनन्, प्रतिष्ठानमा मात्रै जीवित राख्ने होइनन्, उनीहरूको किताब पनि उपलब्ध गराउनु पऱ्यो। जस्तै बदिनान प्रधान सरको अहिले आमा फेरि पुनः प्रकाशन भएर एकदमै राम्रो सुखद कुरा हो, र उहाँको चाहिँ कैयौँ किताबहरू पुनः प्रकाशन हुनु जरुरी छ। म उहाँको किताबहरू खोज्दा बदिनान प्रधान सरको जस्तै उहाँको फागियानको यात्रा सम्बन्धी किताबहरू उहाँको कैयौँ किताबहरू खोज्छु, कुनै किताबहरू उपलब्ध छैनन्। त्यसै गरी उहाँलाई जीवित राख्ने हो भने उहाँहरूको कृतिलाई हामीले पुनः प्रकाशन गर्न जरुरी छ, त्यसलाई ल्याउनुपर्छ। उहाँहरूको जन्म जयन्ती मनाएर मात्रै उहाँहरूको मूर्ति स्थापना मात्रै गरेर भएन, उहाँहरू लेखक कवि साहित्यकार बाँच्ने भनेको कृतिमा हो,
कृतिमा बाँच्न लागेको हो भने चाहिँ कृति छापिदिनुपर्छ, कृति आइदिनुपर्छ। हामी कहाँ कस्तो छन् भन्दा हाम्रो चाहिँ कस्तो हुन्छ, कर्मकाण्डी भयौँ जस्तो लाग्यो हामीलाई। हामी चाहिँ हाम्रो व्यवहारिक कर्मकाण्डी जस्तो लाग्यो, नेपालीहरू विशेष कर्मकाण्डी जस्तो लाग्यो। बाँचुन्जेल बाउलाई भुइँमा सुताउने, मरेपछि ब्राह्मणलाई खाट दान गर्ने खालको कस्तो भयो क्या। बाँचुन्जेल बाउलाई चाहिँ खाट भुइँमा सुताएर मरेपछि बाहुनलाई खाट दिएर बाउले पाउँछ भन्ने कुरो परम्परा जस्तो भयो कि, त्यो गर्नु भएन। हामीले बाँचुन्जेल पनि बाँच्ने मान्छेहरूको साहित्यका कृतिहरू पनि हामीले चाहिँ ल्याउनु पर्छ जस्तो लाग्यो मलाई। मतलब ती कृतिहरू पनि उहाँहरूलाई चाहिँ ल्याइदिनु पऱ्यो। उहाँलाई हामीले बचाउने हो भने, उहाँहरूलाई चिरस्मरणीय गराउनु पर्ने हो भने हामीले सर्वसुलभमा उहाँहरूको कृतिहरू चाहिँ हामीले बाहिर ल्याइदिनुपर्छ। कैयौँ साहित्यकारहरूको कृतिहरू मैले अस्ति अहिलेभन्दा 4-5 दिन अगाडि मात्रै म रत्न पुस्तकमा गएको थिएँ, गोविन्द दाईलाई भेट्नु, गोविन्द श्रेष्ठ दाईलाई भेट्नु गएको थिएँ। त्यहाँ जाँदा मैले उहाँलाई भेटेँ, हाम्रो दुर्गाप्रसाद श्रेष्ठलाई भेटेँ। दुर्गाप्रसाद श्रेष्ठ चाहिँ भर्खरै जगदम्बाश्री सम्मानले पनि सम्मानित हुनुभएको, र उहाँ जय छाङ्ला सर पनि हुनुहुन्थ्यो, हो जो नियात्रकार हुनुहुन्छ। उहाँ हामीसँग गफ गऱ्यौँ। दुर्गा दाई चाहिँ उहाँको चाहिँ बुवा ले निकाल्नु भएको थियो उदय पत्रिका। उदय पत्रिका चाहिँ 1939 चाहिँ बनारसबाट छापेको थियो काशीबहादुर श्रेष्ठको सम्पादनमा। अनि उहाँहरूको उदयले धेरै राम्रा साहित्यकारहरू नेपाली साहित्यकारलाई दिए। जस्तैमा एक्जाम्पलमा तपाईँको राधिका रायदेखि लिएर लयनसिंह बाङ्देलदेखि धेरै मान्छेहरू चाहिँ उदयमा लेखेर, धेरै जस्तो मान्छेहरू चाहिँ आएको थियो उदयमा लेख्नेहरूमा। तपाईँले सिद्धिचरणले लेखेको देख्नुहुन्छ, धेरै धेरै पुराना उदयमा ईश्वर बरालले लेखेको देख्नुहुन्छ। उदय चाहिँ 1965-66 चाहिँ रेगुलरली आयो, त्यसपछि त्यसको प्रकाशन के भयो मलाई थाहा छैन। अहिले निस्किन्छ तर त्यो पुरानो भर्सनमा नयाँ भर्सनमा निस्किरहेको जस्तो लाग्छ मलाई। अनि मेरो भनाइ चाहिँ के हो भन्दा, त्यहाँ निस्केका कैयौँ साहित्यकारहरूको लेखहरू हामीले उदयको मा निस्किएका साहित्यकारहरूको जसको चाहिँ अब किताब निस्केको छैनन् उहाँहरूलाई पनि एउटा त्यसलाई चाहिँ पनि एउटा अब लेखेर एउटा सङ्ग्रह निकाल्न सकिन्छ कि है। उदयका उदयमा छापेका कथाहरू भनेर, उदयमा छापेका कविताहरू, उदयमा छापेका निबन्धहरू, त्यसरी नै भारतीमा छापेका कथाहरू, भारतीमा छापेको निबन्धहरू, अब त्यस्तै धेरै शारदामा छापेका कथाहरू, त्यस्तै अब प्रगतिमा छापेको कथाहरू, युगवाणीमा छापेको कथाहरू, धेरै खोजीमा छापेको होइन, अब गोर्खामा छापेको, धेरै पत्र पत्रिकामा छापेको, उहाँहरूलाई चाहिँ यसरी गर्नु सक्यो भने हामीले जो स्रष्टाले आफ्नो जीवन चाहिँ लेखनमा दियो उनीहरूलाई हामीले जीवित गर्न सक्थ्यौँ जस्तो लाग्छ। किनभने यो पनि एउटा ठुलो उहाँहरूलाई बचाउने हाम्रो एउटा छ। हामी चाहिँ लेख्छौँ, अब अहिले नै हेर्नुहुन्छ, जस्तै हामीले नेपालमा पनि त्यही छ, भारतमा पनि त्यही छ। समीक्षा तपाईँले हेर्नुहुन्छ भने 15-20 लेखकमा मात्रै त्यो समीक्षा घेरिएर बसिएको हुन्छ। जस्तै अब नेपालबाट हेर्ने भने भारतमा पनि त्यही छ हाल, जस्तै देवकोटा सम, त्यसपछि गएर भिक्षु, अब रमेश विकल्प, अलिक पछि लाएर विजय मल्ल, गोविन्द गोठारे, विश्वेश्वर प्रसाद पारिजात, यी आदि 15-20 लेखक, 15-20 कवि, 15-20 निबन्धकार पनि मात्रै हाम्रो समालोचनाहरू केन्द्रित छन्। भारतमा पनि त्यही छन्, शिवकुमार राई, इन्द्रबहादुर राई, अब मा अथवा 3-8-10 पनि त्यो केन्द्रित छ। र त्यो केन्द्रित भएकोले गर्दा के भने अरूहरूको मूल्याङ्कन हुन सकेन। र म के भन्छु भन्दा, अरूहरूको मूल्याङ्कन पनि गर्ने हामी क्षमता राखौँ न, अरू मूल्याङ्कन पनि गरौँ न अरूहरू साहित्यकारहरूको, जसले गर्दा नेपाली साहित्य र सिङ्गो नेपाली साहित्यको एउटा दृश्य आउँछ, नेपाली पिक्चर आउँछ, एउटा क्लियर पिक्चर आउँछ। किनभने अहिले हाम्रो अहिले कोही विदेशीले अब यदि हाम्रो नेपालीको समालोचना पढ्ने हो भने उनीहरूले त 15-20 भन्दा बढी साहित्यकार मात्रै देख्छन्, किनभने ए नेपालको त यति मात्रै साहित्यकार रहेछ भनेर हुन्छ। त्यही नेपालको साहित्यकारको लाई चिनाउने हो भने उहाँप्रति बढीभन्दा बढी समालोचना हुनुहुन्छ। त्यो समालोचनाले के प्रेसर गर्छ भन्दा, यी लेखकहरू रहेछ है, यी लेखकहरू पनि लेख्दो रहेछ है भन्ने खालको, ती खालको समालोचनाहरू चाहिँ आइदियो भने मलाई लाग्छ उहाँहरूको कृतिलाई पनि हामीले अलिकति बचाइराख्न सक्छौँ होला। किनभने धेरै सशक्त कविहरूको कृतिहरू, जस्तै मैले धेरै अगाडि यो कोरोना कालमै हो, म लकडाउन बसेको बेलामा मैले एकजना बहिनी हुनुहुन्छ बिना थिङ, बिना थिङसँग मैले चाहिँ फेसबुकमा च्याट गरेर, बहिनी तपाईँलाई थाहा छ, चिन्नुहुन्छ जीवन थिङ भने, चिन्दिनँ भन्नुभयो कि को हो उहाँ भन्दा, उहाँ एउटा सशक्त कवि हो, 23 उमेरमा बित्नुभएको, सिक्किमका हुन् भन्दा उहाँ छक्कै पढ्नुभयो। पछि मैले उहाँलाई नै बनाएर एउटा जीवन थिङको लेख लेखेँ पत्रिकामा,
छापेछ मेरो किताब स्मृति बिम्बमा पनि त्यो तपाईँले पढ्न सक्नुहुन्छ क्या किनभने जीवन थिङ जस्तो सशक्त कवि डिस्कनेक्ट छ पाठकसँग आफ्नै मतलब गोत्रको भनौँ आफ्नै तामाङ समूहकै पाठकहरूमा पनि उहाँ पुग्न सक्नु भएको छैन भने चाहिँ हामीले उहाँलाई पुऱ्याउनु नसक्नुमा त कमजोरी त हाम्रै हो नि त्यसले गर्दा चाहिँ ती लेखकहरूलाई हामीले बचाउनु जीवन थिङलाई हामीले बचाउने हो भने जीवन थिङको पुस्तकहरू आउनुपर्छ बाहिर हामीले रसिकलाई बचाउने हो भने अक्षर रसिकाहरू आउनुपर्छ हामीले रमेश विकललाई बचाउने हो भने रमेश विकलका आउनु पऱ्यो त्यसले गर्दा उहाँहरूको कृतिहरू आउनु पऱ्यो अब त्यसले गर्दा भोलिका पुस्ताले हामीलाई चिन्ने भनेको नै किताबबाट हो त्यसले गर्दा धेरै किताबहरू चाहिँ भन्दा धेरै किताबहरू चाहिँ बाहिर आउनुपर्छ जो पुस्ताहरू छन् जस्तै अब मलाई अचम्म लाग्छ जस्तै श्यामदास बस्ने बुढा एकपल्ट अब उहाँलाई चाहिँ अब देवकोटाको गणेश पनि भन्थ्यो देवकोटाको लेखहरू पनि लेखिदिनु भन्नुहुन्थ्यो र त उहाँ बितेपछि खै उहाँको बारेमा चर्चा नै हराइसक्यो उहाँको किताबहरू पनि कहीँ देखिँदैन जस्तै अब एकजना हुनुहुन्थ्यो गीतकार भावुक उहाँको पनि अब बितेको झनै एक वर्ष भयो उहाँहरूको पनि अब बिस्तारै चर्चाबाट हट्न थालिसक्यो गीतको भए त्यस्तो धेरै साहित्यकारहरू छन् उहाँहरूको देवसानपछि उहाँहरूलाई बिर्सिसक्यो जस्तै हाम्रो बिर्सिसकेकै भनौँ न हाम्रो रत्न शमशेर थापा दाजु रत्न शमशेर थापा सशक्त कवि हो दुई तिनवटा कविता सङ्ग्रह त मसँगै छ उहाँको तर उहाँको अहिले प्रायः प्रायः महेश पौडेल भाइहरूले एउटा उहाँको के किताब निकाल्छ भनेर निस्क्यो कि निकाल्छ भनेर सुनेको थिएँ तर त्यसपछि मेरो कुनै जानकारी छैनन् त्यस्तो धेरै मान्छेहरूको जानकारी जस्तो उपेन्द्र श्रेष्ठहरू बिर्सिसके मान्छेले धेरै लेखकहरूलाई हामीले बिर्सिसक्यौँ अहिले धेरैलाई बिर्सिसक्यौँ किनभने किन बिर्सिन्छ भन्दा उहाँहरूको कृतिको चाहिँ उपलब्ध सहज उपलब्ध छैनन् बजारमा र सहज बजारमा उपलब्ध नहुने बित्तिकै ती स्रष्टाहरू जसले चाहिँ त्यत्रो नेपाली साहित्यमा ठुलो योगदान दिएको छ उहाँहरूलाई बिस्तारो बिर्सिँदैछ भीमदर्शन रोकालाई बचाइराख्न चाहिँ शिव रेग्मीको ठुलो योगदान छ उहाँ बित्नुभन्दा अगाडि शिव रेग्मीले उहाँको कविताहरू सङ्कलन गरेर एउटा किताबै निकालेको छ साँझाले त्यो ले गर्दा भीमदर्शन रोका अहिले हामी माझ जीवित हुनुहुन्छ उहाँको मिठो मिठो मुक्तकहरू पनि हामीले पढ्न सक्छौँ उहाँको राम्रो राम्रो मुक्तकहरू त्यस्तै धेरै कविहरू साहित्यकार छ अहिले पारिजातकै कतिपय कृतिहरू बजारमा आउन सकेको छैन होला फुटकर कृतिहरूलाई सङ्कलन गरेर निकाल्ने काम भएको छ जस्तो लाग्दैन जस्तै तर उहाँको मूर्ति चाहिँ अब इलाममा छन् दार्जिलिङमा छन् अब काठमाडौँमा छन् अरू ठाउँमा पनि बनाउने योजना छ अरे संसारभरि बनाउने योजना छ तर संसारभरि इङ्ल्यान्डमा पनि बेलायतमा पनि राख्ने भन्ने सुनेको थिएँ अब बेलायतमा पारिजातको मूर्ति राख्नुभन्दा पारिजातको कृतिहरू त्यहाँको लाइब्रेरीमा अङ्ग्रेजीमा उपलब्ध गराउन सक्यो भने पारिजात धेरै चिन्छ नि अब एउटा कुनै ठाउँको कुनै कुनामा नेपाली बस्तीमा पारिजातको मूर्ति राखेर भन्दा पारिजातको किताबहरू अनुवाद गरेर त्यहाँको युनिभर्सिटीमा पढाउन सकियो भने त्यसले ठुलो उपलब्धि दिन्थ्यो जस्तो लाग्छ त्यस्तै अब बिपीको पनि त्यही हो सबैको त्यही हो सबैको त्यो अनुवाद गराएर गर्नु सक्यो भने पनि एक पहल चाहिँ अनुवादको तर अनुवादभन्दा पनि पहिले उहाँको मौलिक कृतिहरूलाई चाहिँ हामीले बाहिर ल्याउनुपर्छ जस्तो लाग्छ र यस्ता कृतिहरूमा चाहिँ म के अनुरोध गर्छु सङ्घ संस्थाहरूलाई व्यक्तिहरूलाई जो यसमा बढी इन्भल्भ हुनुहुन्छ कि नेपाली साहित्यमा तपाईँहरूले हामीले लेखक कविहरूलाई बचाइराख्ने हो भने उहाँको कृति चाहिँ ल्याउनुपर्छ जस्तै मैले अघि सुरुमै उदाहरण दिएको दान खालिङको छरपष्टेका अनुवादहरू को उहाँको मौलिक कविताहरू उहाँको मौलिक लेखहरू उहाँको उहाँले अनुवाद गर्नुभएकाहरूको कृतिहरू पनि उहाँको यस्तै पुण्यतिथिमा हुन्छ कि उहाँको जन्म जयन्तीमा हुन्छ कि प्रकाशित गरिदियो भने त्यहाँ धेरैले जनताले दान खालिङ को हो भनेर चिन्थ्यो यस्तै वीरेन्द्र सुब्बा होला अब यस्तै कामहरू चाहिँ गर्नुपर्छ र हामी कहाँ अहिले एउटा टटकालो विषय के छ भन्दा अहिलेका साहित्यकारहरू एक्लो पनि भइरहेको हुन्छ त्यसले गर्दा उहाँहरूलाई जीवनमा नै हामीले उहाँहरूलाई हामी सम्मान पनि गर्न जान्नुपर्छ यो विषयमा चाहिँ म अलिकति पछि अर्को एपिसोडमा कुरा गर्छु र आजको यस कार्यक्रममा यहाँहरूले सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद यहाँहरूको प्रतिक्रिया के छ मलाई व्यक्तिगत रूपमा पनि पठाउन सक्नुहुन्छ अथवा हाम्रो यो रेडियो टुरिज्मकै यसमा यो फेसबुकमा पनि हामीलाई तपाईँहरूले कमेन्ट गरेर पठाउन सक्नुहुन्छ अनि हाम्रो फेसबुकमा चाहिँ रेडियो टुरिज्मको फेसबुकमा तपाईँहरूले लाइक गरिदिनु होला फलो गरिदिनु होला हाम्रो युट्युब छ रेडियो टुरिज्मको त्यसलाई पनि लाइक गरिदिनु होला फलो गरिदिनु होला सब्सक्राइब गरिदिनु होला हाम्रो इन्स्टाग्राम छ त्यसलाई पनि तपाईँहरूले फलो गरिदिनु होला यति भन्दै आजको कार्यक्रम म यहीँ बिसाउन चाहन्छु तपाईँहरूको दिन शुभ रहोस् धन्यवाद।